Hello and welcome back to BikeHaru. आज जो मदद पड़ा मेरे service experience को सोचा बने रहा. देखो ना गोई राचू. आज जो मैं मेरे bike को third servicing करना जा रही थी वही ना. अन्य यो bike own कर रहे हो कुछ लगभग महीले अब 6 months जस्तो भाई. अन्य तर यो bike चले जम्मा 3600 जस्तो कुदी रहा सही ना. देखना सब कुछ 3629 सा. अन्य महीले इसको second servicing से around 3000 जस्तो मार करे थे जमा 5-600 देखी कुदा से न मरे दे कुदा किस टाइम आइले बाइक है न 3 months मार बने ते वाले मरे टाइम एक्सीड ना हो उस वाले जैसे 100 days भीतर अथवा यो 3000 किलोमीटर जस्तो मार से ले रह जाना पड़ने वाला मरे ले रह जाने से अन्य मौसी तब ऐलाइट इसमें एक्चुअल कॉस्ट को 3 lakh है ना महिले पहला का वीडियो और मैंने बनी रहा तब ऐलाइट तर यो सर्विसिंग में मेरे थर्ड मासे को थी कॉस्ट पड़ रही है अन्य यो सर्विसिंग मासे महिले इश्यू है उसे खासे के देखो ना पौने ने साइन है ना बाइक में खासे तो इसको इश्यू साइन ना अन्य तर मैं इवड़ा से किस सुच्चू बने थे इश्यू अपडेट से आएगी आए ना है ना ताकि बाइक में इश्यू अपडेट करना पाए बन से इसको फ्यूलिंग अजय राम रो होने वाला है ना कि नहीं कि मेरे जून बने को थे इसमें अली बुरबुर करने है ना अलग तो जोर कुने जिस तो इश्यू छा बने रहा तो समस्या से समाधान होने चाहिए कि बने रहा तर माला लाख से नेपाल में इश्यू अपडेट से आपको सही ना है ना ते भी नहीं मैं सोचू अरे मैंने लास्ट 2 सर्विसिंग करे जून हीरो बोर्डर तो इसे मालाई रामरे लागे हुए हैं ना जो सुन अरे को मुझे ने अब खासे दे रहे तो गौर न पाई नहीं ना तेरे ने टाइम में बाइक देखो थियो अने जिस पर अब मैंने कुने सेन समस्या बनाए थे वने बिन त्यो सॉल्व कर देखो थियो है ना अबे ये रूम थर्ड सर्विस से कस्टो हों अनि नेपाल मा चाहिँ हिरोको सर्भिस सेन्टर चाहिँ मलाई त्यो नेटवर्क चाहिँ राम्रो लाग्छ हैन किनकि अब कति ठाउँहरुमा रहिछ है अनि यहाँ पनि अहिले म चाहिँ सबैभन्दा मेरो नियरेस्ट चाहिँ मित्र पार्क पर्छ मैले बाइक पनि त्यहीबाट पर्चेस गरेको थिएँ त्यही जाँदै छु अब गठा घर गए पनि हुन्छ हैन अनि यस्तो बाटो आउँदाखेरि चाहिँ आनन्द लाग्छ के सबैजना बिस्तारै गइरा हुन्छ हैन आफू चाहिँ आनन्दले यसरी जान पाउँछ अनि म तपाईँहरूलाई अर्को एउटा इन्फर्मेसन पनि दिन चाहन्छु होइन यदि तपाईँहरू साबिलको यातायात चाहिँ कहाँ हो भनेर तपाईँहरू कन्फ्युजनमा हुनुहुन्छ अहिले फेरि लोकेसन सरिसकेको छ है त्यो चाहिँ अहिले यो बागमतीको किनारनिर छ अनि तपाईँहरूले दिव्य ज्योति पार्टी प्यालेस भनेर गुगल म्यापमा सर्च गर्नुभयो हुन्छ होइन जुन चाहिँ उता पारी छ त्यो बिल्डिङ ब्लु कलर ब्लु येल्लो कलर होइन त्यसको ठ्याक्कै अपोजिटमा यो बाटो यहाँ आउनुभयो भने पुलबाट क्रस गर्नुभयो भने यहाँबाट जाने बाटो चाहिँ यहाँ देख्न सक्नुहुन्छ यातायात व्यवस्था कार्यालय भनेर छ अनि पार्किङ पनि यतै छ होइन जस यो खुल्ला ठाउँमा राखेको चाहिँ मलाई पनि ठिक लाग्यो किनकि उतापट्टि चाहिँ पार्किङ एकदमै प्याक हुन्थ्यो राख्न पनि पाउँदैन थियो है अनि यहाँ चाहिँ आनन्द छ खुल्ला छ ठाउँ पनि र नेपालमा चाहिँ कहिले पनि गभर्मेन्टल सर्भिसहरू चाहिँ सजिलो हुन्छ नि लाइन नबसिकन गर्न मिल्ने अनि छिटै भइहाल्ने मान्छेलाई फ्रस्ट्रेसन नहुने टाइपको चाहिँ अझै पनि बन्द सकेन यत्रो वर्ष भइसक्यो है यदि तपाईँहरूले मेरो रिभ्यू भिडियो चाहिँ अहिलेसम्म चेक गर्नुभएको छैन भने चाहिँ मैले ओनरसिप रिभ्यू भिडियो भनेर बनाएको छु जुन चाहिँ तपाईँहरूले मेरो च्यानलमा गएर चेकआउट गर्न सक्नुहुन्छ होइन अनि म लिङ्क पनि डिस्क्रिप्सनमा नै राखिदिन्छु यहाँ माथि तपाईँहरूलाई पपअप ब्यानरमा पनि आउँछ अनि त्यसमा चाहिँ मैले दुईवटा इस्यु जस्तो चाहिँ भनिरहेको थिइनँ होइन किनकि मलाई चाहिँ त्यो इस्यु लाग्दैन भनेर नभनेको एउटा चाहिँ मलाई हेडलाइटको थ्रु चाहिँ मलाई यसको राम्रै लाग्छ होइन किनकि मैले हाइवेमा पनि चलाएको छु नाइटमा पनि चलाएको छु अर्ली मर्निङमा पनि चलाएको छु सिटीमा पनि चलाएको छु हल्का कम जस्तो त लाग्छ होइन तर ओके नै छ भनौँ न तर मैले चाहिँ पहिला डार्क भाइजर युज गर्थेँ हेलमेटमा होइन अहिले चाहिँ मैले ट्रान्सपेरेन्ट युज गरेको छु मलाई ट्रान्सपेरेन्ट युज गरेदेखि त झनै सजिलो लागिरहेछ होइन यदि डार्क भाइजर रहेछ भने त जुनै बाइकमा पनि गाह्रो नै हुन्छ सिसा खोल्नुपर्छ होइन त्यही भएर ट्रान्सपेरेन्ट युज गऱ्यो भने चाहिँ टुरिङहरू जाँदाखेरि अथवा नाइटमै चलाउँदाखेरि पनि एकदमै सजिलो हुन्छ डेमा चाहिँ अलिकति डिरेक्ट सनलाइट आउने भएर चाहिँ अलिकति अप्ठ्यारो हुने हो तर खासै त्यस्तो प्रब्लम पनि हुँदैन होइन युज टु भएपछि अनि यदि तपाईँहरूलाई प्रब्लम छ भने चाहिँ तपाईँहरूले अब हाइवेहरूको लागि त अब फग ल्याम्प युज गर्न सक्नुहुन्छ होइन तर कभरवाला युज गर्नु भने चाहिँ एकदमै बेस्ट अनि अर्को भनेको चाहिँ तपाईँहरूले आफ्टर मार्केट हेड ल्याम्प पनि युज गर्न सक्नुहुन्छ होइन
अनि अर्को भनेको चाहिँ यसको हिटिङ इस्यु. अब मलाई लाग्छ विन्टरमा चाहिँ त्यति हिटिङ इस्यु कसैले पनि त्यस्तो मेन्सन गरेन होइन, किनकि मलाई चाहिँ हिटिङ इस्यु त्यस्तो चाहिँ लागेन अहिलेसम्म. त्यत्रो गएँ म 3600 किलोमिटर भन्दा बढी गुडिसक्यो अनि जस्तो कन्डिसनमा नै कुदायो होइन. हल्का हिट त जुनै बाइक पनि हुन्छ, अनि यस्तो पनि हुन्छ कि 200 सिसी भएपछि हाई कम्प्रेसन इन्जिन नै हुन्छ यो होइन. अनि अझै हुन्छ नि जस्तै केटिएम ड्युकहरू हेर्नुहुन्छ भने त त्यसको त झनै कम्प्रेसन रेसियो झनै हाई हुन्छ, त्यो त एकदमै हिट हुन्छ. त्यसमा चाहिँ रेडिएटर फ्यान किकिङ गरिहाल्छ र अनि त्यसपछि कुल गर्ने हो. अनि यो चाहिँ आइल कुल्ड हो होइन, मलाई लाग्छ 2B भन्दा त यो कम हिट हुनुपर्ने हो, किनकि 2B त झनै इयर कुल्ड हो, यो आइल कुल्ड हो. यसको कुलिङ चाहिँ मलाई जस राम्रै लागिरहेको छ, किनकि त्यति धेरै हिट त भएको छैन. जो अरू बाइकबाट आउनुभयो भने जस्तै थोरै सिसीको क्याटेगोरीबाट आउनु भएको छ होइन, उनीहरूलाई चाहिँ मलाई लाग्छ यो हिट हुन्छ यो इन्जिन होइन. अनि अझै यो एकदमै जामहरूमा त्यस्तोमा चाहिँ हिट हुने हो, तर मलाई त ओके नै लागिरहेछ अहिलेसम्म अझै. अनि अर्को भनेको चाहिँ अनि हिटिङ कम गर्नको लागि चाहिँ अब सिन्थेटिक ओइल युज गर्नु भन्थ्यो जहिले पनि इन्डियामा पनि नेपालमा पनि भनिरहेको थियो होइन, अहिले चाहिँ सिन्थेटिक ओइल पनि आएको छ, त्यही भएर पनि मलाई लाग्छ हिटिङ चाहिँ कम नै भएको. अनि अहिले चाहिँ म बिहानको लगभग 9:30 जस्तो भयो है, म चाहिँ 9:30 जान खोज्छु, किनकि फर्स्टतिरै सर्भिसिङ पालो आयो भने चाहिँ त्यहीँ एकछिन कुरेर फेरि बाइक लिएर आउनु मिल्छ होइन. अनि अहिले मैले सिन्थेटिक ओइल हालेको छु, जम्मा 5-600 कुदा छ, सायद उनीहरूले मोबिल चाहिँ चेन्ज गर्दा रेकमेन्ड गरिदिनु होला होइन, खालि अरू सर्भिसिङहरू मात्र गर्छु होला, त्यही भएर छिटो पनि हुनसक्छ. मलाई म तपाईँहरूलाई त्यो पनि सेयर गर्छु, सिन्थेटिक ओइल हाल्यो भने 5000 किलोमिटर कुदाउने हो भन्नुभएको थियो मलाई लास्ट टाइम होइन, अब के हुन्छ आज थाहा हुन्छ. त्यो चाहिँ जो दुइटा सर्भिसिङलाई चाहिँ पुग्छ भनेर भनिरहेको हुन्थ्यो, त्यो भयो भने चाहिँ कस्ट पनि एकदमै रिड्युस हुन्छ, कस्ट नै पर्दैन कि. हामी चाहिँ मित्र पार्कको यो सर्भिस सेन्टर आइसक्यो होइन, यहाँ चाहिँ सोरुम पनि छ, यो चाहिँ एनजिएमकै हो, अथोराइज नै हो यो चाहिँ डिलर भन्दा पनि. उता पुनामा छ सर्भिस सेन्टर चाहिँ, हेरौँ कतिजनामा पर्दो रहेछ पालो, खासै आएको छैन जस्तो लाग्यो कि. मेरो सर्भिसिङ गर्नुपर्ने थियो है, बाइक चाहिँ धेरै कुदा छैन है, जम्मा 5-600 कुद्यो कि, 3 महिना 100 दिन होइन, लगभग त्यस्तै हुनुलायो होला. मैले सिन्थेटिकवाला हालेको थिएँ कि वेल, के हुन्छ यो पालि चेन्ज गर्नुपर्छ कि पर्दैन. 3600 कुद्यो होला, 3630 जस्तो भयो कि, पर्दैन है. ए मैले चाहिँ अहिले सर्भिसिङमा दिइसकेको छु होइन, यो देख्न सक्नुहुन्छ, यस्तो जब कार्ड दिइरहेको छ एउटा होइन, अनि जम्मा 3600 कुदिरहेको छ. मेरो बाइक चाहिँ सर्भिस भएर आइसक्यो होइन, अनि लगभग मलाई टाइम चाहिँ 1.5 घन्टा जस्तो वेट गर्नु पऱ्यो. अनि म तपाईँहरूलाई यसको सर्भिसिङ कस्ट कति पऱ्यो भनेर पनि भन्छु होइन. फर्स्टमा चाहिँ यसमा मोबिल पनि चेन्ज गर्नु पऱ्यो होइन, किनकि अब टपअप गर्नुपर्ने रहेछ भने मात्रै टपअप गर्ने रहेछ, नत्र उहाँहरूले भनेअनुसार चाहिँ 6000-7000 किलोमिटर जस्तो चाहिँ सिन्थेटिक ओइलमा चल्छ अरे. अनि त्यही भएर यदि मोबिल घटेको छ भने मात्र त्यो लेबलिङ गर्नलाई थप्ने मात्र रहेछ, नत्र चाहिँ जति सर्भिसिङ गर्दै जान्छ होइन, जबसम्म मोबिल 6000-7000 जस्तो पुग्दैन तबसम्म चाहिँ टपअप मात्रै गरे हुन्छ. मलाई पहिलादेखि नै थाहा थियो होइन, मलाई हिरोको मेन्टेनेन्स कस्ट चाहिँ जहिले पनि सस्तो पर्छ भनेर. अनि अहिले चाहिँ अब यत्रो 6 महिनाभन्दा नि बढी वर्न गरिसकेँ, यसमा मैले खर्च गरेको भनेको सर्भिस सेन्टरमा भनौँ न पार्ट्सहरू त्यस्तोमा जम्मा अहिलेसम्म मैले खर्च गरेको लगभग 3000 रुपिज छ होला कि. त्यही भएर पनि यो बाइक एकदमै एफोर्डेबल छ है, अनि कसैले लिने सोचिराख्नु भएको छ भने चाहिँ यु क्यान गो फर इट, किनकि हामी नेपालीलाई होइन जुन मेन्टेनेन्स राम्रो चाहिन्छ, माइलेज राम्रो चाहिन्छ, सबै दिन्छ क्या बाइकले. यो त भयो. अनि उनीहरूको सर्भिसिङ एक्सपिरियन्समा चाहिँ मलाई यो आज चाहिँ बाइक धोएको चाहिँ त्यति चित्त बुझेन होइन, किनकि योभन्दा बेटर त मैले नै घरमा धोइरहन्छु. त्यही पनि ठिकै छ, मेरो बाइक त्यति हिलो पनि थिएन, मैले मेन्टेन गरेर राखिरहेको हुन्छु जहिले पनि, अनि हल्का डस्टहरू चाहिँ मैले देखेँ होइन, त्यही भएर पनि त्यति ऊ त होइन, तर ठिकै छ, इट्स ओके भनौँ न.
किनकि अब धेरै बाइक गरेर हुन्छ सबैलाई राम्रोसँग गर्न पनि सकिँदैन होइन अनि अरू भनेको चाहिँ अब त्यही हो स्मुथ छ अहिले बाइक होइन त्यति इस्यु नै छैन यसमा केही पनि मलाई एक्सपल्स 204V को थर्ड सर्भिसिङ कस्तै कति पऱ्यो भन्दाखेरि तपाईँहरू सबैजना सक्ड हुनुहुन्छ होला जेरो पऱ्यो होइन मलाई एक रुपियाँ पनि परेन यसमा सर्भिसिङ कस्ट नै किन परेन भन्दाखेरि उनीहरूको यो फ्री सर्भिसिङ हो प्लस यसमा अहिले मोबिल पनि चेन्ज गर्नु पर्दैन किनकि मैले लास्ट टाइम चाहिँ सिन्थेटिक ओइल हालेको थिएँ सिन्थेटिक ओइलले चाहिँ लगभग 6,000-7,000 किलोमिटरसम्म मजाले चलायो हुन्छ अरे होइन अनि यो मेरो बाइक चाहिँ सेकेन्ड सर्भिस पछि जम्मा 500-600 किलोमिटर जस्तो कुदाएको छ होइन त्यही भएर पनि मलाई सर्भिस कस्ट चाहिँ जेरो पऱ्यो अनि हिरोको बाइक चाहिँ जहिले पनि एफोर्डेबल हुन्छ होइन अनि मेन्टेनेन्स कस्ट पनि जहिले पनि लो हुन्छ है अनि विच आई एम रियली ह्याप्पी तपाईँहरूले पनि यदि लो मेन्टेनेन्स कस्टवाला बाइक खोजिराख्नु भएको छ होइन त्यो भने चाहिँ हिरो एक्सपल्स इज अ भेरी गुड चोइस इन नेपाल किनकि नेपालको बाटोको कन्डिसन तपाईँहरूलाई थाहा छँदैछ है यस्तो टाइपको अफरोड भइदिन्छ अनि रमाइलो पनि हुन्छ यो बाइकमा चलाउनलाई पनि रमाइलो हुन्छ प्लस मेन्टेन गर्नलाई पनि सस्तो पऱ्यो भने अरू के चाहिन्छ कि त्योभन्दा म तपाईँहरूलाई मेरो अब नेक्स्ट सर्भिसिङको पनि कस्तो हुन्छ एक्सपिरियन्स अनि मेरो बाइकसँग एक्सपिरियन्सहरू चाहिँ म सेयर गर्दै नै जाँदैछु अनि म अरू टुरहरूको पनि भिडियो लिएर आउँदैछु होइन म अर्को एउटा सानो टुर जाने भनेर पनि प्लान गरेको छु अनि त्यसको पनि म मिल्यो भने म तपाईँहरूलाई त्यसको पनि भिडियो लिएर आउँछु अनि तपाईँहरूलाई मेरो भिडियो मनपर्छ र यस्तै भिडियोहरू हेर्न मन लाग्छ भने चाहिँ मेरो च्यानल बाइकहरू सब्सक्राइब गर्नुहोला र मलाई फेसबुक इन्स्टाग्राम र टिकटकमा पनि बाइकहरू भनेर सर्च गर्न सक्नुहुन्छ र मलाई लाइक र फलो गर्नुहोला बाइकहरू भनेर म अर्को भिडियो लिएर छिट्टै नै आउने नै छु टिल देन राइड सेफ